दिदी नमस्ते, बस्नुहोस्। आन्टी नमस्ते। नारायण मुजुर नमस्ते। एकदम म भयो, 15 दिन भइसक्यो। हजुर लाग्यो, रोप्नु पर्यो। ए ल ल ल ल ल ल ल ल सुशील त छोपे छ फेला अब पढ्न यहीँ बस, नजा भनेर हजुर बाबु यो भना धानलाई खोज्दाखेरि फोटो भिडियो छोप्छ कुमार सानीमा टिकटक हेरिरहन्छु मैले हजुरको अब बिस्तारै आत्तिनु पर्दैन, बिस्तारै हुन्छ। ओम नमः शिवाय।
अब यहाँ अब 12 बजी हो के अरे 5 बजे लास्ट हुन्छ बेलुका चढाउने ल हाम्रो आमा समूहबाट चाहिँ यत्रो है रोटी बनिसक्यो अनि शीतल नगर आमा समूहबाट लक्ष्मी आन्टी कतिवटा बन्यो होला नि रोटी हजारवटा भने भोलि सबैले प्रसाद बनाएर सबै गर्ने पेट्रोल चाहियो अरे Thank you.
अनि यो के भन्न पनि बाबुले यो मिर्गा थाला बनाएको थियो हाम्रो त्यस्तो रचनी भयो कहाँ गला हेर्दा थियो नि कसले